मेरो एकदम नजिकको मिल्ने साथी सँगै हिँड्दाखेरि धेरै कुराहरू सेयर गर्ने मैले पनि उहाँले पनि होइन बाबुस वैकुण्ठमा बास होस् पक्कै पनि उहाँलाई स्वर्गमा राख्नुहुनेछ भगवान्ले पनि यदि राम्रो मान्छेलाई हामी माझ नरहे पनि असल मान्छे चाहिँ भगवान्को छिटै प्यारा हुन्छन् भन्थे नभन्दै हुँदो रहेछ मलाई आज अत्यन्त दुःख लागेको छ सँगै खेलेर सँगै चाहिँ हामी सँगै एउटै थालमा पनि भात खाइयो होला कुनै बेला त्यस्तो साथी आज गुमाउनु पर्दा एकदमै दुःख लागेको छ झन्डै तिन दिन त मजाले हाँस्ने बोल्ने पनि गरिरहेको थियो पछि तिन दिनपछि फेरि उसको एकाएक स्वास्थ्य बिग्रियो पछि हिजोको राति 12:40 उसले हामी सबैलाई विदावादी गरेर गयो डक्टरले दिएको औषधि थियो त्यो औषधि नै उसले रेगुलर खानु पर्थ्यो त्योभन्दा बाहेक अरू उपचार थिएन जब औषधि उसले एडजस्ट गर्छ उसको लाइफ लङ हुने थियो तर अब औषधिले काम गरेन अथवा उसले आफूले आफैलाई एप्रिसिएट गर्न सकेन आज अत्यन्तै मनमाहित भएको छु बोल्दा पनि अप्ठ्यारो छ किनभने भीम पौडेल एउटा अत्यन्तै अनुभवी कलाकार सबै गुणले परिपक्वता एकदमै चाहिँ शिष्ट सभ्यता कलाकारमा हुनुपर्ने गुण अनुशासित साथै चाहिँ हाँसेर गीत गाउने बोल्ने कसैलाई नपुर्याउने भीम पौडेल जतिको अनुशासित मर्यादित कहिले पनि रिसाउने नजानेको पोजिटिभ थिङ्किङ भएको मान्छे मैले बिरलै एकदमै कम देखेको छु त्यो हस्पिटलको स्वास्थ्यकर्मीको टिमले उसलाई घरमै बिस्तारमै औषधि पुऱ्याएर उसलाई काउन्सिलिङ गरेर जहिले पनि उसलाई पोजिटिभ कुरा हाई मोरल लेसनहरू दिएर औषधि खाँदा तपाईँ निको हुनुहुन्छसम्म भनेर उसलाई हस्पिटलको सेवा घरमै दिन पुग्नुहुन्थ्यो उसको उहाँलाई अन्तिम श्रद्धाञ्जली दिन राष्ट्रसङ्घको लागि पोखरा स्थित रामघाटमा उहाँको पार्थिव शरीरलाई ल्याइएको छ तिन दिन त मजाले हाँस्ने बोल्ने पनि गरिरहेको थियो पछि तिन दिनपछि फेरि उसको एकाएक स्वास्थ्य बिग्रियो पछि हिजोको राति 12:40 उसले हामी सबैलाई विदावादी गरेर गयो चिर निद्रामा गयो उसको स्वर्गमा बास होस् फेरि म उसको स्वर्गमा भगवान्ले धेरै ठुलो स्थान दिनुहुनेछ भन्ने आशा गर्दछु उसका गीत सधैँ सधैँ हामी सुनिरहनेछौँ सधैँ सधैँ गीतले आफ्नो परिचय दिइरहनेछ यही भन्छु यही हुनुहुन्छ राजन उहाँको साइले बिनाजु मलाई उहाँले खबर गर्नुभयो अनि मैले फोन गरेँ दाई अब म बाँच्ने जस्तै छ भन्यो है भीम ए त्यस्तो नभन ठिक हुन्छ भनेर किनभने हामीले हाई मोराल दिनु थियो र केही हुँदैन भने अनि सुरुवातमा पनि इन्द्रणीमा स्टुडियोमा उही गएर बस्छ भनेर मैले खुदीको कार्यक्रमबाट गएपछि फर्केपछि कोठैमा गएर बालाजु बाइपास भएको कोठाबाट लैजान खोजेँ म भोलि आउँछु दाई भन्नुभयो भोलि किन आएर भनेर फेरि जीवन टन्डनलाई पठाएँ फेरि उहाँले आज नै भोलि भन्नुभएछ त्यसपछि त पोखरै आउनु र कतिले भन्लान् यत्र अस्पताल छन् उपचार हुन सक्थ्यो होला यिनीहरूका परिवारमा पनि त्यत्रा दाईहरू लाउरे रहेछन् अथवा भिनाजुर यत्रो हुनेरहेछन् इन्द्रणीले के हेरो भन्नु होला तर हुनेहार दही हुन टार अस्पतालका कारणले अस्पताल नपाएर पनि उहाँको निधन भएको होइन सबै देखाएर सबै गरेर घरमा गएर औषधि खान भनेर डोज दिएको होइन घरमै पुऱ्याएर हस्पिटलको स्वास्थ्यकर्मीको टिमले उसलाई घरमै बिस्तारमै औषधि पुऱ्याएर उसलाई काउन्सिलिङ गरेर जहिले पनि उसलाई पोजिटिभ कुरा हाई मोरल लेसनहरू दिएर औषधि खाँदा तपाईँ निको हुनुहुन्छसम्म भनेर उसलाई हस्पिटलको सेवा घरमै दिन पुग्नुहुन्थ्यो उसको साथीहरू र अनि उहाँले अन्तिम भीम पौडेलले मलाई भनेर दाइ अब म त इन्द्रणीमै बस्ने आएर उसको मेन इच्छा नै त्यही थियो अब निको भएपछि दोहोरी नजाने रातको ड्युटी नगर्ने दिनमा बिहानदेखि बेलुकासम्म कृष्ण पौडेल दाईसँगै बसेर मैले काम गर्छु भन्दै थिएँ मैले हुन्छ गर्ने हो म कृष्ण दाईसँग पनि कुरा गरिसकेको छु भनेर उसलाई ढाडस पनि दिन्थेँ कुरा पनि हाम्रो भइराखेको थियो आज हामी धेरै कुरा गर्न पनि सक्ने अवस्थामा छैनौँ किनभने धेरैलाई थाहा नहुन सक्छ उहाँलाई बिराम भएको लगभग एक महिनादेखि उहाँ सिरियसै भएर काठमाडौँबाट यता आउनु परेको हो अनि यता आएर पोखरा बस्नुभयो पोखरा बसेपछि फेरि सँग घरै डाक्टर साहबहरूले पुर्याइदिनुको पनि उहाँलाई घरै बस्नु र अन्त अस्पतालमा बसेर पनि अब सुधार हुने अथवा अरू त्यस्तो उपाय नभेटेर होला जस्तो लाग्छ होइन त्योभन्दा नि उसको जुन डक्टरले दिएको औषधि थियो त्यो औषधि नै उसले रेगुलर खानु पर्थ्यो त्योभन्दा बाहेक अरू उपचार थिएन जब औषधि उसले एडजस्ट गर्छ उसको लाइफ लङ हुने थियो तर अब औषधिले काम गरेन अथवा उसले आफूले आफैलाई एप्रिसिएट गर्न सकेन त्यो कुरा अब उसकै गर्वमा रह्यो हामीले केही भन्न सकिएन
डक्टरले चाहिँ उसलाई निको हुन्छ नै भन्नुभएको दर्शकवृन्द हामी यहाँ सम्झनु बाहेक अर्को केही विकल्प रहेन हाम्रो हातमा मैले झल्झल्ती आमालाई सम्झिएको छु उहाँको बुढी आमाको इच्छा एकले त्यही कान्छो छोरा आउला अथवा माइल दिदी त विवाह नै नगरेर जिन्दगीमा त्यहीँ घर कुरेर बसिराख्नु भएको छ उसकै भाइ बहिनीको खातिर उहाँ बस्नु भएको छ उहाँले किन विवाह गर्नु भएन दिदी भनेको यी भाइ बहिनीलाई हेर्नुभयो यिनीहरूलाई हेर्दा हेर्दै यिनीहरूलाई मैले पाल्दा पाल्दै मैले फुर्सदै पाइनँ बुवा हुनु भएन आमा एक्लो यस्तो कारुणिक भन्नुभएको छ इन्द्रनी डट कममा त्यो अहिले देख्न पनि सकिन्छ त्यो कार्यक्रममा आज आमा मन जसरी पनि तपाईँ थाम्नु होला किनभने पछिल्लो समयमा घरमै गएर आफ्नो आमाकै काखमा उहाँले प्राण त्याग्नुभयो त्यो पनि एउटा संजोगै मान्नुपर्छ र उहाँप्रति हामी पुनः हार्दिक श्रद्धाञ्जली दिन्छौँ छत्र भाइहरू लास्ट समयमा जब उहाँ गाउन आउनुहुन्थ्यो त्यति पहिला जस्तो इनर्जेटिक हामीले देख्थ्यौँ त्यस्तो हुनुहुन्थ्यो एकदम उहाँ हामी माझमा भए पनि हामी उहाँको सम्झना सम्झिन्छ उहाँले गाउनुभएको गीतहरू सबै छ उहाँले हामीसँग गरेको व्यवहार उहाँले हामीसँग गरेको सङ्गत सबै मनभित्र छ कहिले पनि भुल्ने छैन अब अन्तिम श्रद्धाञ्जली हामीले उहाँलाई विदाई गरे पनि उहाँको हर्किटीहरू हामीले कहिले पनि विदाई गर्न सकिने छैनौँ एकदमै सबै भाव भेल्छौँ र यहाँ आउनुहुने सबैलाई एकदम धन्यवाद धेरै शुभचिन्तकहरू पनि आउनुभयो अझै थाहा कतिलाई त थाहा पनि छ थिएन एक्कासी थाहा भएको मै मात्रै हजुरले हिजो राति म सुतिया थिएँ दादाहरू बिहानै आउनुभएको छ म अलि पछि थाहा पाएपछि पछि आएँ एकचोटि पुग्छु दादाहरू जानुभएको छ भनेर ठिक छ उहाँको वैकुण्ठमा बास होस् पक्कै पनि उहाँलाई स्वर्गमा राख्नुहुनेछ भगवान्ले पनि यदि राम्रो मान्छेलाई हामी माझ नरहे पनि उहाँका सम्पूर्ण कृतिहरू छन् यति भन्न चाहन्छु हस् त उहाँले प्रोफाइलमा पनि इन्द्रणीकै फोटो राख्नु भएको रहेछ भाइ रविनलाई फोन गरेको थियो सुनमा किनभने रविनको सबभन्दा मिल्ने साथी र रविन एउटा समकालीन भीम पौडेलसँग इन्द्रणीमा पनि उहाँ केटा गाएर सुरुवात पनि गर्नुभएको थियो र रविन र भीम पौडेल नङ मासुको सम्बन्ध जस्तै पनि हो आज उहाँ बिहानैबाट यहीँ हुनुहुन्छ संजोगले मुस्ताङबाट आज यो धर्म उही जुनीमा रहेछ र आज भाइ यहाँ आइपुग्नु भयो किनभने मुस्ताङको कार्यक्रमलाई छुट्याएर हिजो आउनुभएको थियो यहाँको सम्झनामा भीम पौडेल सर्वप्रथम त अब सुरुमा त यो खबर सुन्दा मलाई विश्वासै लागेन कतिपय सपना हो कि जस्तो पनि लाग्यो त्यसपछि फेसबुक खोलेँ अनि फोन सबैलाई फोन गरेँ अरू साथीहरूलाई फोन गरेँ उहाँ बिरामी हुनुहुन्छ भनेर चाहिँ मैले सुनेको थिएँ मैले हिजो अस्ति फोन पनि हालेको थिएँ मेसेज पनि गरेको थिएँ रिप्लाई आएन अब मसँग कुनै शब्द नै छैन उहाँको लगभग एक दशक अगाडिदेखि हामी दोहोरी प्रतियोगिताहरूमा जहाँ पुगे पनि जुन जिल्लामा पुगे पनि कहिले हामी सँगै भिड्न पर्थ्यो कहिले एउटै टिम पनि भइन्थ्यो होइन अब फेरि प्रतियोगिता भनेको तपाईँहरूलाई थाहा छँदैछ हामीसँगै कहिले एउटै होटेलमा बस्न पर्थ्यो कहिले सँगै यात्रा हुनु पर्थ्यो त्यसपछि युट्युबहरूमा दोहोरी आएपछि पनि हामीले धेरै च्यानलहरूमा दोहोरी गाएका छौँ विशेष गरी इन्द्रणीमा हामीले केटाकेटा गाएको दोहोरीबाट चाहिँ मलाई र भीम पौडेललाई पनि धेरै चिनाएको होइन मेरो एकदम नजिकको मिल्ने साथी सँगै हिँड्दा फेरि धेरै कुराहरू सेयर गर्ने मैले पनि र समकालीन साथी आज हामी माझ हुनुहुन्न भन्दाखेरि अब म एकदम के भन्ने अब मसँग कुनै शब्द नै छैन नेपाली लोकदोहोरीमा नेपाली विशेष गरी लाइभ दोहोरीमा एकदमै ठुलो क्षति भएको छ सधैँ अरूलाई हँसाइरहने आफू हाँसिरहने भीम पौडेल आज सबैले रुवाएर भएका छन् होइन अब के भन्ने अब उहाँको एकदम चिर शान्तिको कामना गर्न चाहन्छु उहाँलाई नेपाली दर्शकले पनि बिर्सन सक्ने छैन कलाकार साथीहरूले मैले त झन् अब बिर्सन सक्ने कुरै भएन उहाँसँगका हरेक पलहरू उहाँसँग सहकार्य गरेका हरेक सिर्जनाहरू चाहिँ सधैँ मन मस्तिष्कमा रहिरहनेछ र अरू त अब के भन्ने मसँग पनि सक्दै छैन दर्शकवृन्द आज धेरै मानिसहरू बोल्न सक्ने अवस्थामा हुनुहुन्छ किनभने
भीम पौडेल का गीत का फैन गीत गाउने आफ्नो शैली छ. प्रतियोगितामा भीम पौडेल त जुझारु सशक्त एउटा क्षमता हो र अहिले तिखेर प्रतियोगितामा होस् हिँडेका हुन् अथवा अरू गीतका हरेक शब्द शब्दले त हँसिलो खित्त हाँसेर गीत गाउने गाएपछि खित्त हाँस्ने वास्तवमा यो खित्त हाँसेर अहिले त एकदम लहरै आएको छ. तर त्यो सुरुवातीको चरण म आफै लाइभ दोहोरीको सुरुवाती चरणको भएको हुँदा मलाई थाहा छ कि भीम पौडेलले त्यस्तो गर्नुहुन्थ्यो. उहाँको अहिले त्यो प्रभाव नै धेरैमा गएको छ र यतिखेर घनश्याम रिजाल हुनुहुन्छ स्याङ्जा स्रष्टा सदनका महासचिव उहाँ त्यसको सदस्य हुनुहुन्थ्यो. यहाँको सम्झनामा भीम पौडेल प्रत्यक्ष दोरीमा र स्याङ्जाबाट स्पेसली म स्याङ्जा जिल्लामा स्याङ्जारी कलाकारहरूको संस्था स्याङ्जा सुरक्षा सङ्घको महासचिव भइसक्नु पनि भीम भाइ अब एउटा अब्बल प्रत्यक्ष दोरी गायकमा एउटा अब्बल र हामीलाई एउटा आशा के थियो भने अब एउटा स्याङ्जा जिल्ला भन्ने बित्तिकै लोकडोरीमा चाहिँ अलिकति एउटा आफ्नो दखलपन राख्ने जिल्ला भएको हुनाले पछिल्लो दिनमा चाहिँ भीम पौडेलको प्रस्तुति प्रत्यक्ष दोरीका प्रस्तुतिहरूले पनि अब एउटा स्याङ्जा जिल्लामा फेरि हिजोको एउटा प्रत्यक्ष दोरीमा एउटा स्थान ओगट्ने कलाकार चाहिँ हामीसँग छ भन्ने अनुभूति हामीलाई थियो र समग्र नेपाली गीत सङ्गीतमा पनि भीम पौडेलले त्यो आफ्नो स्थान चाहिँ बनाइसकेका थिए र मेरो व्यक्तित्वमा त्यति धेरै सहकारी गीत सङ्गीतमा उहाँसँग त्यति धेरै सहकारी भए पनि एउटा हँसिलो मिजाजिलो सबैलाई सम्मान गर्ने खालको भाइ र आज अकस्मात आज बिहान चाहिँ हिजो बेलुका अलिकति अबेरसम्म बसेको हुनाले म चाहिँ अहिले बिहान अलिकति ढिलो उठेँ अनि धेरै फोनहरू आएको रहेछ अनि त्यसपछि फोन रिप्लाई गर्दै जाँदा यस्तो भएछ के भयो भन्ने खालका धेरै साथीहरू चाहिँ उभियो. पछि चाहिँ रविन भाइले फोन गर्नुभयो कमल सरको कुरा भयो यस्तो भएछ एकदम दुःखद कुरा बिहान सुन्यो. यसले एउटा नेपाली समग्र स्याङ्जा जिल्लाभित्र र एउटा गीत सङ्गीतको क्षेत्रमा त स्याङ्जाको त कुरा नगरौँ समग्र एउटा नेपाली गीत सङ्गीतलाई पनि एउटा अब्बल कलाकार नेपाली गीत सङ्गीतले गुमाएको छ. उहाँका ती हजुरहरूले भने जस्तै गीत हाँसेर अरूलाई चाहिँ रमाइलो गराउने गरेर यति धेरै मनमा चाहिँ आफ्नो पीडा हुँदै गर्दाखेरि नेपाली गीत सङ्गीतका दर्शकहरूलाई चाहिँ रमाइलो हाँसी हाँसी रमाइलो दिन सक्ने एउटा कलाकार आज हामीले गुमाएका छौँ. नेपाली गीत सङ्गीतले एउटा प्रत्यक्ष दोरीको एउटा अब्बल कलाकार गुमाएको छ. हामीले अब उहाँका आवाजहरू त प्रत्यक्ष सुन्न नपाए पनि उहाँलाई चाहिँ नेपाली गीत सङ्गीत बिर्सन छैन. हामीले चाहिँ उहाँको आज यो सेती नदी किनार यो रामघाटमा छौँ. उहाँको पार्थिव शरीर चाहिँ जलिरहेको छ. हामी उहाँलाई उहाँप्रति अब सच्चा भावपूर्ण श्रद्धाञ्जली बाहेक केही पनि दिन सक्दैनौँ. त्यसैले उहाँको अब मृत आत्मा भौतिक आत्मा भौतिक शरीर हामीसँग नरहे पनि उहाँको आत्माले चिर शान्ति पाओस् वैकुण्ठ भावसोस् भन्दै उहाँप्रति भावपूर्ण श्रद्धा. यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रका पूर्व अध्यक्ष पुरुषोत्तम नेपाल लगायत केन्द्रका धेरै प्रतिनिधिहरू राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका सम्पूर्ण यहाँ उपस्थित सबैजनाहरू त्यसै गरी स्याङ्जा जिल्लाका प्रतिष्ठानका व्यक्ति स्याङ्जा स्रष्टा स्याङ्जा स्रष्टा सदनका सम्पूर्ण व्यक्ति पदाधिकारीहरू त्यसै गरी राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान कास्कीका अध्यक्षज्यू लगायत सबै र धेरै धेरै संसारकर्मी अनि शुभचिन्तक आफन्तजन परिवारजन र नेपाली कला संस्कृति र कलाकारलाई माया गर्ने यहाँ आउनुभएका धेरै धेरै व्यक्तित्वहरू हुनुहुन्छ. अस्ति भर्खरै मात्र हो भीम पौडेलका गीतहरू निरन्तर रेकर्ड भइरहेको थिए उहाँले गाइराख्नुहुन्थ्यो. पछिल्लो समय लगभग एक महिना यता उहाँ निकै थलिनुभयो र विभिन्न अस्पतालमा उहाँलाई उपचार गरेर अनि घरमा गएर औषधि खुवाउने र त्यही डाक्टर साहबले भनेको डोज अनुसार त्यही खाइराख्ने क्रम थियो र अचानक हिजो राति उहाँको 11:25 जाँदा उहाँको निधन भयो. उहाँको घरमा हामी लगभग 2 महिना पनि भएको छैन उहाँको घरमै पुगेर इन्द्रायणले एउटा कार्यक्रम उहाँको आमालाई सपरिवारलाई राखेर पनि गरेको थियो. हामी खुदीको कार्यक्रममा जाँदाखेरि यति चाँडै यस्ता प्रतिभाशाली कलाकारलाई हामीले यही सेतीको
किनारमा अस्ति भर्खरै मात्र निराछन्त्याललाई हामीले विदाई गरेर जाँदा जाँदै झन्डै 12 दिनको यो बिचमा फेरि अर्को यस्तो कहाली लाग्दो यो दुर्घटना घटनाले हामी सम्पूर्ण स्तब्ध छौँ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ र सुखसन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्। यहाँ धेरै कलाकारहरू आउनु भएको छ, सबैका नाम लिँदाखेरि यहाँ कसैको छुट्न सक्छ, त्यस कारण बिहानैबाट हामी हिजो बेलुका राति सबभन्दा पहिला उहाँको साइला भिनाजुले मलाई फोन गर्नुभएको थियो, मैले त्यसलाई आधी घन्टा त लगभग पोस्ट गर्न पनि मेरो मनले सक्दै सकेन। त्यसपछि अनि सबैलाई खबर पनि गर्नै पर्यो भनेर मैले पोस्ट गरेँ। त्यसपछि कमल सरगम भाइले हाल्नुभएछ, सबैतिरबाट संसारभरिबाट अमेरिकाबाट सिर्जना बिराई थापा, रामप्रसाद खनाल, भगवान् भण्डारी लगायत मिन केसी सबैले राति नै मलाई फोन गरिसक्नु भएको थियो, किनभने उहाँ दिन र रात यता रमेश बिजी सरले बिहान उठ्दा बित्तिकै राष्ट्रिय दुर्गित प्रतिष्ठानका अध्यक्ष दुर्गाराम माझी लगायत सबैले फोन गरिराख्नु भएको थियो। आज हजारौँका फोनहरू आएका छन्, हामीले फोन रिसिभ गर्न पनि सकेनौँ। 81 हामी बिहान पार्वती जीसी बहिनीको होटलमा आयौँ, आउँदा रविन लामिछाने भाइ, म कमल सरगम, जीवन दाहाल भाइ लगायतको टिम आयौँ र सबैजना अहिले यो आर्यघाटमा यहाँ रामघाटमा आइपुग्दाखेरि सायद यति धेरै कलाकार प्रतिष्ठानका सम्पूर्ण थाहा पाए जति यहाँ भएका, यहाँ पोखरामा अरू कामले पनि आउनुभएका तमाम कलाप्रेमी र गीत सङ्गीतलाई माया गर्ने, र अर्को कुरो संयोग कुलदेवताको पूजा रहेछ हिजो भीम पौडेल भाइको, उहाँहरूको बुवाहरू, उहाँको बुवा त उहाँ सानै हुँदा उहाँ निधन हुनुभएको, हुम नाथ पौडेल, उहाँको आमा द्रुपदी पौडेल, उहाँका 5 भाइ अनि 4 बहिनी हुनुहुन्थ्यो। 5 भाइ भने 4 भाइ उहाँका आर्मीमै हुनुहुन्थ्यो पल्टनमा, एकजना जेठो दाजु यहाँ हुनुहुन्छ, माइलो दाजु यहीँ हुनुहुन्छ अहिले, अर्को साइलो दाजु इन्डियामा हुनुहुन्छ भने कान्छो दाजु काइलो दाजु उहाँको यतिखेर बुर्नाईमा हुनुहुन्छ। उहाँका चारवटै दिदी बहिनीहरू सब परिवार अहिले सबैजना यहाँ आउनुभएको छ भने उहाँका काकाहरू पनि यहाँ आउनुभएको छ, रमेश रेशम दाजु अनि त्यसै गरी तेज प्रसाद पौडेल दाजु, नेत्र पौडेल, हिजो कुलको पूजा रहेछ, पूजा गर्न यो धेरै वर्ष पछाडि उहाँहरू भेट्नु भएको रहेछ, संयोगले उहाँहरू यहीँ आज एक दिन बसौँ भनेर यहाँ बसेको बेलामा यस्तो राति दुर्घटना पऱ्यो। राति नै उहाँले फेदी खोला पुगेर 3:30 बजे मलाई फोन गर्नुभएको थियो, हामी पुग्यौँ, तपाईँ पनि अब एकछिन रेस्ट गर्नुहोस् भन्नुभयो। आज साँच्चै नेपाली लोकदोहोरी क्षेत्र अत्यन्तै मर्माहित छ र भन्दै यहाँ हामी आज मन्त्रीज्यू आउनुभएको छ र सम्पूर्ण कलाकार हाम्रो इन्द्रजी दाई लगायत सम्पूर्ण यो कल्याण क्षेत्र प्रतिष्ठानका अध्यक्ष हाम्रो पूर्ण हेल्म दाजु पनि आउनु भएको छ, सबैलाई यहाँ जति आउनु भएको छ उहाँको आत्माको चिर शान्ति गर्दै अब उहाँलाई श्रद्धाञ्जली। अब उहाँको लागि हामी सबैजनाले 1 मिनट भीम पौडेलको आत्माको स्वर्गमा बास होस्। उहाँ हामीसँग पार्थिव शरीरमा नभए पनि उहाँले गाएका सिर्जना, अझ अर्को कुरा भन्दाखेरि लाइभ दोहोरीमा खित्का छाडेर हाँसेर एउटा सबैलाई आकर्षित पार्ने, आज मलाई बिहान फोन गर्नुभयो पूर्व प्रधान सेनापति राजेन्द्र छेत्रीले, हो कि होइन कृष्ण भाइ, उहाँको त्यो हाँसेर गीत गाउने त्यो आज पनि हेरेँ मलाई सम्भव जस्तो लाग्दैन, प्लिज। त्यो हिसाबले चाहिँ मैले भीम पौडेल जतिको अनुशासित मर्यादित कहिले पनि रिसाउने नजानेको पोजिटिभ थिङ्किङ भएको मान्छे मैले विरलै एकदमै कम देखेको छु। मैले आज अचानक म त पोखरामै बस्छु, अस्ति भर्खर कुरा भएको थियो, के छ तपाईँको खबर भनेर उहाँले फेसबुकमा कुरा गर्नुभएको थियो, म त यतै छु पोखरा, के गरेर बस्नुहुन्छ, के गर्ने, इङ्ग्लिस यस्तै छ, ठिकै छ नि त, आफ्नो घरमा बस्छु, परिवारको काखमा छु, यहीँ खुसी छु भन्ने कुरा भएको थियो, अस्ति भर्खर त्यस्तो कुरो भयो। आज बिहान उठ्ने बित्तिकै 81 मैले फेसबुकमा त्यो खबर सुन्दाखेरि त म एकदम सक भएँ कि उहाँले आफैले पनि म अलिअलि डिप्रेसनमा छु भन्ने कुरा गर्नुहुन्थ्यो, अनि 81 खबर सुन्दाखेरि बिरामी भएको कुरा मलाई त्यति जानकारी चाहिँ थिएन, 81 सुन्दाखेरि कतै यो घटना चाहिँ त्यस्तै खालको हो कि भन्ने पनि लाग्यो, अनि सबैसँग बुझ्दै जाँदाखेरि होइन उहाँ बिरामी हुनुहुँदो रहेछ भन्ने कुरा भयो। त्यो बिरामी भएको कुरा चाहिँ उनले मसँग कहिले खोलेनन्, खोलेका थिएनन्, हुन त हाम्रो भेटघाट नभएको म 2-3 वर्ष भयो पोखरा बस्न थालेको, हामी काठमाडौँ बस्दाखेरि सँगै काम गर्थ्यौँ। यतिको मान्छे एकदमै असल मान्छे चाहिँ भगवान्को छिटै प्यारा हुन्छन् भन्थे नभन्दै हुँदो रहेछ, मलाई आज अत्यन्त दुःख लागेको छ
सँगै खेलेर सँगै चाहिँ हामी सँगै एउटै थालमा पनि भात खाइयो होला कुनै बेला, त्यस्तो साथी आज गुमाउनु पर्दा एकदमै दुःख लागेको छ। उहाँको आत्माले शान्ति पाओस्।